के लगतै अहिले काम पनि बन्द छ अहिले काम पनि पाएन मैले वहाँबाट जुन पहिला गर्थे त्यो काममा चाहिँ अर्को मान्छे राखिसक्नु भएछ अब तपाईँ त कलाकार जस्तो मान्छे अब काम गर्नुहुन्न होला भनेर हामीले अर्को मान्छे राख्यौँ भन्नु हो त्यो हिसाबले चाहिँ म एक्लै अहिले बाबुसँगै बसिरहेको छु काम छैन हे एउटा सन्तान बाबिन पाल्दैछु बाबिन पाल्दैछु आफ्नो सम्झे गल्ती मेरा आई भो जुन पापीले धार धारी रोयो उही पापीको झल्को धेर आई भो तपाईँलाई यस्तो गीत गाइसकेपछि कतै ती झल्को आउने पापीले तपाईँलाई सम्झेर फोन गरे त्यस्तो सम्झेर मै मेरै लागि चाहिँ फोन चाहिँ गर्नुभएको थिएन होइन उहाँले बाबुसँग चाहिँ कता कता लुकीछिपी कुरा गरेको हो भनेर बाबुले नै भन्थ्यो केटिएमबाट फर्के लगते म एकदमै कि अहिले झन् दुःख पहिलाभन्दा झन् दुःखमा परेको छु कि त्यस्तो आफैमा कस्तो नराम्रो फिल हुन्छ अब त गायिका मान्छे होइन होला नि पैसा त कमाएको होला एउटा गीत गाएको कति लिन्छस् भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन आफैलाई दुःख लाग्छ अब यति लिन्छु भन्ने कुरा हुँदैन हेर्नु है त्यस्तो भन्दा नि एउटा गाएर मात्रै नहुँदो रहेछ एउटा आफ्नो पनि केही व्यवसाय हुनपर्ने रहेछ होइन आफ्नो व्यवसाय भयो भने त अब गीत रेकर्ड गर्न बोलाउनुहुन्छ आफ्नो व्यवसायलाई त बन्द गरेर जान पाउँछु म होइन आफ्नो व्यवसाय नभएपछि गाह्रो हुँदो रहेछ अब स्टुडियोभित्र छिर्न बित्तिकै स्टुडियो टेक्न बित्तिकै एकदमै खुसी लाग्यो म पनि एउटा गायिका बन्ने रहर थियो गायिका चाहिँ अब बन्ने भएँ भन्ने चाहिँ त्यतिखेर मलाई महसुस भएको थियो गाउँ के सहरैमा दियौ बाबा रहरैमा जेलैमा हो जेलैमा चारे जेलैमा यहाँनिर पनि मेरो आधी टुक्रो थियो भाँचेको यहाँनिर यो पनि उखालेर अहिले यो पनि यो दाँत नि यसलाई पनि सिधा गर्ने सकभर यसरी जिब्राल धकालेर आउँछ भनिन्छ नि बच्चाले त्यसरी आउँछ भन्ने त्यसै गरीले नि नै पनि तार बाँध्ने भन्ने कुरा छ डिजिटल अनलाइन टिभी डिजिटल दुनियाँको सहयात्री नमस्कार म तुलसिंह राणा पछाई विभिन्न मिडियामा यहाँलाई एकैसाथ हार्दिक स्वागत छ आज हामीले फेरि बुटवलबाट अर्को भिडियो तयार पारेर तपाईँमा आज लिएका छौँ यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ तपाईँले पछिल्लो समय रुचाउनु भयो कि भाइरल नाम दिनुभयो कि र उहाँको जिन्दगीको कथा सुनेर र सँगसँगै जिन्दगीको कथासँगै लुकेर रहेको त्यो सुरिलो आवाजले सबैलाई मोहित बनाएको छ हो उनै सङ्गीता राणासँग आज फेरि म भेटेको छु उनी बिचमा जब जब मिडियामा आइन् जब जब उनलाई रुचायो त्यसपछि काठमाडौँसम्म जाने सपना इन्द्रिणी पुग्ने सपना र विभिन्न गीत रेकर्ड गर्ने त्यो एउटा सपना गायिका बन्ने सपना कतिसम्म पुरा भयो भएन यो उनीसँग म कुराकानी गर्नेछु हामीले बाहिरबाट सरसर्ती हेर्दा केही गीतहरू रेकर्ड पनि गरिन् र इन्द्रिणीसम्मको यात्रा गरेर पनि फर्केर अहिले फेरि बुटवलमा आएकी छिन् अहिलेको अवस्था के छ हामी यो कुराकानी यो भिडियोमा गर्नेछौँ स्वागत छ सङ्गीता हजुर नमस्कार धन्यवाद कस्तो चल्दैछ काठमाडौँ गएर कहिले फर्क्यो अनि अहिलेको दिनहरू कस्तो बितिरहेछ काठमाडौँ गएर चाहिँ समथिङ दुई हप्ताको बसाइ भयो त्यस पछाडि फर्किएँ अहिले चाहिँ अब काठमाडौँबाट फर्किए लगतै अहिले काम पनि बन्द छ अहिले काम पनि पाएन मैले वहाँबाट जुन पहिला गर्थेँ त्यो काममा चाहिँ अर्को मान्छे राखिसक्नु भएछ अब तपाईँ त कलाकार जस्तो मान्छे अब काम गर्नुहुन्न होला भनेर हामीले अर्को मान्छे राख्यौँ भन्नुभयो त्यो हिसाबले चाहिँ म एक्लै अहिले बाबुसँगै बसिरहेको छु काम छैन यत्तिकै बितिरहेछ भनेपछि निरन्तर गरेको काम पनि अहिले खुसी हो एउटा कलाकार भइसकेपछि उसले गर्दिनँ होला यस्तो घरको काम है भनेर भनेर त्यस ठाउँमा अर्कोलाई राखेँ हजुर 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 एकदम अहिले तपाईँ काम बिहीन हुनुहुन्छ हजुर काम छैन यत्तिकै बसिरहेको छु अब कामको खोजीमा छु काम पनि अहिले त्यति कसैले दिनुभएको छैन छैन भन्नुहुन्छ होइन त्यस्तो कतै पाएको छैन मैले काम पाउनु भएको छैन कलाकारिताले पाल्न सक्दैन भन्ने तपाईँको सुरुमै बुझाइ हो जस्तो मलाई लाग्यो हो
एकदमै त्यस्तै बुझाइमा चाहिँ मलाई त्यस्तै छ अहिले गायन क्षेत्रमा कस्तो भन्दा नि एउटा गाएर मात्रै नहुँदो रहेछ एउटा आफ्नो पनि केही व्यवसाय हुनपर्ने रहेछ होइन आफ्नो व्यवसाय भयो भने त अब गीत रेकर्ड गर्न बोलाउनुहुन्छ आफ्नो व्यवसायलाई त बन्द गरेर जान पाउँछु म होइन आफ्नो व्यवसाय नभएपछि गाह्रो हुँदो रहेछ अब अर्काको काम गर्दाखेरि त अब पैसाले राख्ने हो उहाँहरूले पनि होइन त्यस कारणले अर्को मान्छे खोजिदिनुहुन्छ खोज्नुभयो अहिले मैले भोगिरहेको कुरा है अर्को मान्छे राखिसक्नुभयो उहाँहरूले बुझ्नु भएन तपाईँ गायिका भइसक्नुभयो अब चाहिँ काम गर्नुहुन्न होला के अरे अब गायन क्षेत्रमै लाग्नुहुन्छ होला भन्ने भयो हामीलाई भनेर चाहिँ मान्छे राखिदिनु भयो मलाई चाहिँ गीत सङ्गीतले मात्रै अगाडि बढ्न चाहिँ असजिलै हुने रहेछ जस्तो लाग्यो कि अहिले त्यस्तो खालको अनुभव हजुर काठमाडौँमा जानुभयो कति गीत रेकर्ड गर्नुभयो कसको गीत गाउनुभयो 3 गीत रेकर्ड गरेँ मैले 3 मध्येमा 2 बजारमा आइसकेको छ छलको धेरै भयो त्यसै गरी ओसाइला ओसाइली बोलको गीत गणेश अधिकारी दाजु लिएर मैले गाएको गीत हो अनि यो पहिलो गीत पनि सबैले पहिलो गीत भन्नुहुन्छ यो गीतलाई चाहिँ खासमा योभन्दा अगाडि त झल्को धेरै भयो फाल्नु भएको हो अनि यो ओसाइला ओसाइली बोल को गीत चाहिँ गणेश अधिकारी दाई लिएर मैले आवाज दिउँ भने यसमा चाहिँ शब्द चाहिँ हाम्रो दीपक कणेल दाजुले गर्नुभएको छ शब्द उहाँले लेख्नुभएको हो स्वर चाहिँ गणेश अधिकारी दाई लिएर मैले झल्को धेरै भूमा चाहिँ सपना र साइली दिजुले शब्द लेख्नुभएको हो स्वर चाहिँ हेमन्त कान्छा र साइली दाई लिएर मैले दिएको छ यसमा झल्को धेरै भूमा मैले सुरुमा तपाईँलाई अन्तर्वार्ता गर्ने बेला एउटा गीत रेकर्ड गर्न मन छ अनि गायिका बन्ने र अर्थ छ पहिल्यैदेखि मैले सोच्थेँ गीत गाउँथेँ तर समय परिस्थितिले गर्दा मेरो आफ्नो दुःखले गर्दा गायिका बन्न सकिराखेको छैन भन्नुहुन्थ्यो स्टुडियो जानुभयो गीत रेकर्ड गर्नुभयो कस्तो अनुभव लिनुभयो कस्तो हुँदो रहेछ खुसी लाग्यो होइन अब गीत पहिला चाहिँ रेकर्ड गरेको थिएन पछि चाहिँ 81 गीत पाएँ मैले एकदमै खुसी लाग्यो र अब उहाँ गइसके पछाडि 3 गीत पनि रेकर्ड गरेँ गीतहरू पनि राम्रा मार्मिक मार्मिक शब्दहरू छन् होइन एकदम सबैले रुचाइदिनु भएको छ अहिले पछिल्लो क्रममा सङ्गीता राणा मगरको गीत भनेर सबैले हेरिदिनु भएको छ माया गरिदिनु भएको छ एकदमै खुसी लागेको थियो मलाई त्यो स्थानमा पुग्दाखेरि कहिले स्टुडियो योभन्दा पहिले स्टुडियो जानु भएको थियो पहिलो पटक आफू स्टुडियोभित्र गएर गीत गाउँदा साँच्चै आफू गायिका भएर गीत गाउँदा होइन त्यहाँको माहौलमा भिज्दा आफूलाई कस्तो अनुभूति गर्नुभयो भित्र एकदमै खुसी लाग्यो आफैमा भाग्यमानी जस्तो कि अब स्टुडियोभित्र छिर्न बित्तिकै स्टुडियो टेक्न बित्तिकै एकदमै खुसी लाग्यो म पनि एउटा गायिका बन्ने रहर थियो गायिका चाहिँ अब बन्ने भएँ भन्ने चाहिँ त्यतिखेर मलाई महसुस भएको थियो हजुर हुन्छ तपाईँलाई पहिलो या दोस्रो जुनसुकै एउटा गीत सुनाउनुहोस् किनभने यो भिडियो हेर्ने कुनै नयाँ साथीहरू हुनुभयो भने तपाईँको बारेमा कम थाहा भएको हुनुभयो भने उहाँले गीतबाट पनि थाहा पाउनुहुन्छ तपाईँको स्वर कति छ के छ भन्ने कुरा हजुर मैले चाहिँ मेरै जीवन कहानी मेरै जीवनमा आधारित भएर लेखेको एउटा गीत झल्को धेरै भयो हेमन्त कान्छा र साइली दाजुले मैले गाएको गीत गाउने हे एउटा सन्तान बिन पाल्दैछु बिन पाल्दैछु आफ्नो सम्झे गल्ती मेरा आइ भो जुन पापीले धार धारी रोयो ओइ पापीको झल्को धेर आइ भो आफ्नो सम्झे गल्ती मेरा आइ भो जुन पापीले धर धारी रोयो ओइ पापीको
जुन पापीले थार धारे रोवायो उई पापी को झाल को धेराई भो हस्तो धन्यवाद जुन पापीले धार धारे रोवायो हजुर उई पापी को झाल को धेरै भो हजुर तपाई को आफ्नै जिन्दगी मा पारेको गीत हजुर मेरो आफ्नै जीवन कहानीमा आधारित भएको गीत हो यो चाहिँ है एकदमै हाम्रो हेमन्त कान्छा रसाइली दाजुलाई सम्मान गर्दै यो गीत गाउन गाएँ मैले उहाँहरू दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सपना रसाइली दिदी र हेमन्त कान्छा रसाइली दाईलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवादको शब्दहरू व्यक्त गर्न चाहन्छु र मिठो सम्झना भन्न पनि चाहन्छु हजुर कहिलेकाहीँ आफ्नो जिन्दगीमा परेको गीत गाइरहँदा र त्यो गीत बजारमा आइरहँदा कतिका हामीले देख्ने गर्छौँ नि भिडियोहरूमा देख्ने गर्छौँ कहीँका बिछोड भएका मिलन भएका है फेरि फर्किएका या फोन गरेका या म्यासेज गरेका या खबर आएका त्यस्ता खबरहरू पनि थुप्रै सुन्छौँ हामीले तपाईँलाई यस्तो गीत गाइसकेपछि कतै ती झल्को आउने पापीले तपाईँलाई सम्झेर फोन गरे त्यस्तो सम्झेर मेरै लागि चाहिँ फोन चाहिँ गर्नुभएको थिएन होइन उहाँले बाबुसँग चाहिँ कता कता लुकीछिपी कुरा गरेको हो भनेर बाबुले नै भन्थ्यो म बाबुसँग बोलेको मम्मी भनेर म्यासेन्जरमा अर्कैको मोबाइलबाट अर्कैको उसबाटै आइडी जस्तो कि अर्कै उसको छोरा पर्ने मसँग एड थिएँ उसकोबाट चाहिँ फोन गरेर बाबुसँग चाहिँ कुरा गरेको रहेछ म चाहिँ कतै बाहिर गएको थिएँ होला त्यो मम्मीलाई चाहिँ केही सन्देश छोडेन छोडेन त्यस्तो केही पनि भन्नु भएन नै छैन केही भन्नुभएको छैन त्यस पछाडि चाहिँ अब तपाईँको एक खालको पारिवारिक समस्या छँदैछ होइन अब भन्ने गरिन्छ नि एउटा भोको पेटले राष्ट्रिय गान पनि गाउन सक्दैन है त्यो अवस्था पनि हामीसँग जीवितै छ तपाईँ भर्खर भर्खर पाइला चाल्दै हुनुहुन्छ अगाडि बढ्ने सम्भावना पनि छ गीतहरू रेकर्ड गर्नलाई धेरैले तपाईँलाई अनुरोध पनि गर्नुभएको छ गीत दिने कुरा पनि छ तर तपाईँलाई अहिले चाहिँ समस्यामा हुनुहुन्छ है अब अरूको गीतहरू गाउन तपाईँ फेरि काठमाडौँ जानुहुन्छ कि जानुहुन्छ अरूको गीतहरू गाउन त जाने हो होइन कस्तो भन्दा नि अब मेरो दुःख देख्नु भएको छ होइन दुःख बुझेर मैले धेरै रकम पनि भनेको छैन अब आफै दुःख बुझेर दिनुहुन्छ भने ठिक छ नाइ भने चाहिँ अब गीत गाउन बोलाउने अफरहरू दिनुहुन्छ भने एकदमै म जान्छु होइन जान्छु तर एउटा गीत गाएको चाहिँ 5,000 लिने मेरो चाहिँ भनाइ छ कि म होइन म पनि एउटा भाडामा बस्ने हजुर फ्रीमा सेवा गर्न सकिँदैन सेवाले मात्रै पेट पालिँदैन होइन भन्ने तपाईँको हो तपाईँ जो एउटा काम गरिरहनु भएको थियो होइन दुःखले काम गर्नुभएको थियो जसले तपाईँको पेट पालिएको थियो होइन त्यो पनि टुटेको छ भनेपछि नितान्त अब गीत गाउने भएर यसरी हिँड्दाखेरि अरूले काम पनि दिने भएन गीतबाट नै गीत गाएर पारिश्रमिक पाइएन भने त बाँच्न झन् गाह्रो भएन हजुर हजुर एकदमै हो नि अब काम पनि नपाउने र यता गीत पनि फ्रीमा गाएर त कामै छैन म भाडामा बस्ने मान्छे होइन वर्षौँ दिनसम्म एउटा अफर भन्दै दिँदै गर्नु होला गरे होइन अब त्यो अफर भन्दै गाउँदै गरेर त अब त्यस्तो फाइदा छैन नि त मलाई त मेरो बाबु छ म एक्लो पनि छैन भाडामा बस्ने मान्छे होइन केटिएमबाट फर्के लगतै म एकदमै कि अहिले झन् दुःख पहिलाभन्दा झन् दुःखमा परेको छु के त्यस्तो आफैमा कस्तो नराम्रो फिल हुन्छ अब त गायिका मान्छे होइन होला नि पैसा त कमाएको होला एउटा गीत गाएको कति लिन्छस् भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन आफैलाई दुःख लाग्छ अब यति लिन्छु भन्ने कुरा हुँदैन हेर्नु है अब दिने मान्छेले पनि अब अस्ति भर्खरै अब मेरै भिनाजुले नै भन्नुहुन्छ आउने जाने बाटो खर्च दिन्छु ल आउनुहोस् एउटा गीत गाउनुहोस् त्यसरी हुँदैन नि त म त चल्नु पऱ्यो नि त एकदमै एक खालको मिडियामा आइसकेपछि कलाकार बन्ने एउटा गायिका बन्ने जो चाहना थियो त्यो पुरा हुँदा धेरै खुसी हुनुहुन्छ भने आफ्नो जो अवस्था छ त्यसले चाहिँ सताउँदाखेरि पीडा पनि लागिरहेछ तपाईँलाई है ठिक छ पीडा पनि छँदैछ त्यसलाई मिलाएर अगाडि जाउँला होइन पक्कै पनि बुझ्नुहुनेछ यो भिडियो हेरिसकेपछि धेरैले तपाईँलाई साथ दिनुहुनेछ आर्थिक रूपमा पनि साथ दिनुहुनेछ र तपाईँको जीवनशैली सहज हुनेछ कुनै एउटा गीत सुनौँ अहिले पछिल्लो समय विष्णु महाजुको गीत पनि साह्रै चर्चामा छ हजुर सुन्नु भएको छ गाउनु भएको छ होला हो
हाम्रो विष्णु माझी दिदीको आवाजमा सजिएको भएका सरी जेलैमा अहिले चाहिँ होइन एक अत्याधिक भाइरल भएको छ. अत्याधिक यो हाम्रो नेपाली दिदीबहिनी दाजुभाइलाई होइन दिदीबहिनीलाई मात्रै नभएर दाजुभाइलाई पनि छोएको छ यो गीतले. एकदमै मनमुटुमा हृदयमा बस्न सफल भएको छ सरी जेलैमा भन्ने गीत. एकदमै मार्मिक मार्मिक शब्दहरू पनि छन्, राम्रो छ. दिदीले जस्तै गरेर त गाउन नसकौँला होइन, दिदीको स्वर आफूमा छ, आफ्नो गाउने शैली उहाँसँग सङ्गीता राणाले जस्तै गरेर गाउनु न. अब मैले सक्दो प्रयास गर्नेछु है. गाउँके केटी सहरैमा दियौ बाबा रहरैमा जेलैमा हो जेलैमा चारे जेलैमा जेलैमा हो जेलैमा चारे जेलैमा जेलैमा हो जेलैमा चारे जेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा छोरी जेलैमा. हजुर, यो गीत साँच्चै जब बजारमा आयो त्यसपछि अहिले सबैले भनेका छन् साँच्चैकै तिसको गीत आए जस्तो भयो भने. हजुर हो, एकदमै सबैको मनमुटुमा बस्न सफल भएको गीत, एकदमै सबैलाई मन छोएको गीत हो कि यो. एकदमै राम्रो छ, सबैले मन पराउनु भएको छ, लाखौँ दर्शक श्रोताको मनमुटुमा बस्न सफल भएको छ. विष्णु माझीको खबर बजारमा छ, बजारमा कतिले त टिकटकमा भनेका छन् समाचारहरूमा साँच्चै विष्णु माझीको जिन्दगीमा फेरि गीत मेल खायो कि, उनको पनि जिन्दगी चोरी जेलमा छ कि भनेर विभिन्न भिडियोहरू आएछन्. विभिन्न कलाकारहरूले आफ्नो अभिव्यक्ति पनि दिइरहनु भएको छ है. उहाँको जिन्दगी र आफ्नो जिन्दगीलाई जोडेर कसरी हेर्नुहुन्छ? आफ्नो जिन्दगी र उहाँको जिन्दगी हेरेर कसरी भन्दा पनि अब विष्णु दि विष्णु माझी दिदी चाहिँ आफैमा बाहिर निस्किन नखोजेको हो कि जस्तो लाग्छ कि मलाई. कतै हो कि, हजुर, कतै नदेखिएन, आफ्नै मन आफ्नै रुचिले होइन म बाहिर देखिन्न जस्तो के लाग्छ कि मलाई. किनभने बाहिर निस्किँदा थोरै उहाँहरूको पनि लिन चाहेँ मैले होइन, बाहिर अरू कलाकारलाई भन्दा महँगो गायिका पनि उहाँलाई भन्न विष्णु माझी भनेर सबैले चिन्नुहुन्छ होइन. त्यो हिसाबले विष्णु माझी चाहिँ बाहिर ननिस्केर आफू आफैमा पनि जस्तो कि म बाहिर निस्किन्न यसैमा खुसी छु भनेर आफैमा बाहिर ननिस्केको हो कि जस्तो लाग्छ. प्रायले भन्नुहुन्छ होइन, उहाँ सुन्दरमणि अधिकारीले बाहिर निस्किन नदिनु भएको हो कि साँच्चीकै जीवन कहानी उहाँकै साँच्चीकै जीवन कहानीमा मेल खाने गीत छ. साँच्चीकै उहाँलाई आफ्नो हस्बेन्डले होइन उहाँ हाम्रो सुन्दरमणि अधिकारी दाइले बाहिर निस्किन नदिएको भन्नुहुन्छ प्रायले. मलाई लाग्छ आफूलाई निस्किने इच्छुक हुनुहुन्छ भने त होइन एउटा महिलाले त्यही पुरुषलाई हामी त्यसैको बन्धनमै परेर बस्नुपर्छ भन्ने त छैन नि. आफूलाई बाहिर निस्किने इच्छा छ भने त्यस्तो खालको चोरी जेलमा तपाईँ पर्नु भएको थियो कुनै समय? त्यस्तो समयमा त म त्योभन्दा अलिकति कमैमा चाहिँ म पनि पर्छु किनभने मेरो हस्बेन्डले पनि गाएको नरुचाउने, गीत गाएको कि बाहिर कतै हिँडडुल गरेको नरुचाउने. म चाहिँ गीत सङ्गीतमा भन् एकदमै लाग्ने रुचि कि मेरो बच्चैदेखि गाउने रुचि हो. विवाह नहुँदासम्म एकदमै गाएँ, भइसके पछाडि पनि कुनै कुनै बेलामा चाहिँ के एकदमै गाउन इच्छुक हुन्थेँ, गाउँथेँ. तर मेरो बुढाले चाहिँ नरुचाउने, लोकगीत भनेकै उहाँले अर्थै नबुझ्ने गर्नुहुन्थ्यो. म पनि त्यसरी परेको, म पछाडि परेको त्यो समस्याले गर्दा पनि म अगाडि बढ्थेँ होला सायद बिहा नभएको भए होइन. बिहे भइसकेपछि नि उहाँले राम्रो तरिकाले एउटा गीत सङ्गीतलाई लोकगीत सङ्गीतलाई बुझेर जानेर होइन हो लाग्नुपर्छ यसैमा जिन्दगी छ भनेर उहाँले दिएको भएदेखि आज म गायिकाको रूपमा राम्रै चिनिन्थ्यो होला जस्तो लाग्छ. इन्द्रिणीको कुरा पनि गरौँ किनभने हरेक भिडियो बनाउँदा तपाईँको सुरुको भिडियोमा कमेन्ट गर्नेहरू धेरै हुनुहुन्थ्यो, सङ्गीतालाई इन्द्रिणीमा पुर्याउनु पर्यो, त्यहाँ गएर सङ्गीताको गायकी हामी हेर्न चाहन्छौँ, त्यहाँसम्म लैजानुपर्छ भन्ने को जमात पनि धेरै थियो. र सही अनुरूप तपाईँ इन्द्रिणीमा पनि पुग्नुभयो, त्यहाँ गइसकेपछि गीत गाउनुभयो, त्यहाँको अनुभव सेयर गर्नुहोस्. त्यहाँ गाइसकेपछि कस्तो अनुभव लिनुभयो?
मलाई चाहिँ त्यहाँ गइसके पछाडि है अब नजाँदासम्म त म त्यो स्थानमा कतिखेर पुग्ने होला, इन्द्रेणीसम्म म जान नपाउने पो हो कि भन्ने चाहिँ मनमा आफूलाई लाग्थ्यो। साँच्चै म रेशम दाईसँग पनि रिसाएको छु कि जान पाउँदिनँ कि भनेर आफैमा मैले भने होइन खुसी हुँदै भनेको छु है। मलाई रिस पनि उठिराखेको थियो, दाई किन फोन गर्नु भएन मलाई इन्द्रेणीमा लानुहुन्न क्या दाई भन्थे। एकदमै खुसी लाग्यो, हतार हतारमा भए पनि हाम्रो कृष्ण कणेल दाजुले इन्द्रेणीको सञ्चालक दाईले हामीलाई चाहिँ बोलाउनु भयो, ल ल्याएर आउनुहोस् है, आवाज धनी हुनुहुन्छ उहाँ, एकदम राम्रो छ आवाज, हामीले लिन्छौँ। बरु अन्यलाई अन्य उहाँ जानुभएकोलाई चाहिँ केही समय पछाडि दुई चार दिन पछि लिउँला, रोकेर भए पनि अब यो प्रतिभालाई चाहिँ हामीले लिनपर्छ भनेर चाहिँ उहाँ जान बित्तिकै हुन पनि अरूले भन्दा केही अगाडि नै बढाइदिनु भयो मलाई। तपाईँलाई त्यहाँ भेटेर तपाईँको स्वर सुनिसकेपछि इन्द्रेणीमा कृष्ण कणेलले के भन्नुभयो तपाईँलाई? एकदमै राम्रो सल्लाह सुझाव दिनुभएको थियो, एकदम राम्रो छ आवाज, त्यस खान्छ भन्दै हुनुहुन्थ्यो, एकदमै राम्रो छ स्वर। अझै पनि मैले आफ्नै स्टुडियो यति अझै भयो भने मैले यहीँ नै राख्नेछु, बोलाउनेछु केही वर्षपछि केही समयपछि भन्नुभएको छ उहाँले, वचन दिनुभएको छ। आज वचन दिनुभएको छ, त्यो वचनको प्रतीक्षामा पनि छु म फेरि। इन्द्रेणीको कुरा सँगसँगै तपाईँको प्राइभेट कुरातिर पनि जाउँ। तपाईँले कति मिडियाहरूमा मेरो हस्बेन्डले उहाँसँग धक्कामुक्की हुँदा या लडाइँ पर्दा मेरो दाँतमा समस्या आयो पनि भनेर भन्नुभएको थियो, अहिले पनि देखिन्छ तपाईँको दाँतमा कालोपना देखि नै रहेको छ होइन, त्यसको पनि उपचार अहिले तपाईँको हुँदैछ अरे, कुनैले गराइदिँदै हुनुहुन्छ अरे भन्ने पनि न्युज थियो, समाचार थियो, के हो यो? सत्य हो, चाहिँ एकजना उहाँको नाम चाहिँ नखुलाउने भन्नुभएको छ आफैमा पनि होइन, अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, त्यो एउटा दाँत तपाईँको चेन्ज गर्दा तपाईँको सुन्दरतामा थप आओस् भनेर चाहिँ उहाँले सहयोग गर्नुभएको होइन। दाँतकै विषयमा चाहिँ हाम्रो यही बुटोलको सिद्धार्थ डेन्टल क्लिनिकमा दाँतको उपचार आज निरन्तरमा तिनचोटि गइसकेमा यहाँनिर पनि हेर आधी टुक्रो थियो भाँचेको यहाँनिर, यो पनि उखालेर अहिले यो पनि यो दाँत छ नि यसलाई पनि सिधा गर्ने सकभर यसरी जिब्राल धगालेर आउँछ भनिन्छ नि बच्चामा, त्यसरी आउँछ भने त्यसै गरी लिने नै भने तार बान्ने भन्ने कुरा छ। एकदमै उहाँले सहयोग गर्नुभएको छ, उहाँ चाहिँ मगर समुदायबाटै उहाँले एकदमै सहयोग गर्नुभएको छ मलाई है हजुर। उहाँले चाहिँ मैले मेरो उहाँले मलाई आत्मैबाट मेरो आत्माबाट छोयो र मेरो छोरी मेरो धर्म छोरी र मेरो बाबु छ, बाबुलाई चाहिँ मेरो नाति भन्छु मैले, तिमीलाई चाहिँ छोरी भन्छु, मलाई बाबा भन्नु भन्नुभएको छ। बेला बेलामा फोन गर्नुहुन्छ, कता छौ के छौ आरामै छौ यताउति सोध्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ, डेन्टलतिर पनि फोन गरिरहनुहुन्छ गएको छौ छैनौ भनेर। डेन्टलमा पनि अरूलाई भन्दा भिन्दै किसिमले नै मलाई राम्रो गर्नुहुन्छ, यही हो जब मिडियामा आउनुहुन्छ, जब एउटा कला हुन्छ मान्छेले कलाले गर्दा मान्छेलाई त्यो चिनाउने एउटा परिचय फरक हुन्छ, उनीहरूले गर्ने रेस्पेक्ट पनि उहाँहरूले गर्ने रेस्पेक्ट पनि फरक हुन्छ। अब हामी अन्त्यन्त्यतिर छौँ, भिडियोको कुराकानीको अन्त्यन्त्यतिर छौँ, म अघि सुरुमा गरेको कुराकानीतर्फ थोरै फर्किन चाहन्छु। तपाईँलाई अहिले समस्या पर्यो होइन, एक हिसाबमा सिधै भन्दा आर्थिक समस्या छ, रुम भाडा तिर्न समस्या छ, खानपिन गर्न समस्या छ, बाबुलाई पढाउनको लागि हिजो तपाईँले रेगुलर गरिरहेको जागिर टुटिराखेको छ होइन, अब कस्तो तपाईँ कस्तो खालको जागिर गर्न चाहनुहुन्छ? हुन्छ नि जसरी तपाईँलाई सहयोग गर्ने विभिन्न निकायहरू हुनुहुन्छ, विभिन्न मनकारी व्यक्तित्व हुनुहुन्छ, उहाँले तपाईँलाई फोन गरेर तिमीलाई हामी यो व्यवस्था गर्छौँ भनेर कसैले भिडियो हेरेर भन्नुभयो भने तपाईँको इच्छा अबको के हो, कस्तो जागिर पाए भने तपाईँ गर्नुहुन्छ? कस्तो खालको इच्छा भन्दा पनि अब दैनिक चलाउन एकदमै गाह्रो भइराखेको छ मलाई होइन, अहिले जस्तो पा अब सकभर त म गीत सङ्गीतमै लाएर होइन अगाडि बढ्न पाएँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, गीत सङ्गीतमै अगाडि बढेर गीत सङ्गीतबाटै जीवन पनि चलाउन पाएँ होइन जस्तो लाग्छ मलाई। त्यो पनि भएन भने चाहिँ अब जस्तो सुकै काम हुन्छ नि, अब आफूलाई अलिकति जीवन चलाउन सहज हुने तरिकाले त्यस्तो काम जस्तो सुकै काम पनि भेटिन्छ भेटियो भने चाहिँ गर्ने भन्ने सोचाइमा छु, गर्ने सोचाइमा हुनुहुन्छ। हुन्छ, यो भिडियो हेरिसकेपछि सङ्गीता राणालाई कसैले म यस्तो खालको काम दिन्छु भन्ने त्यस्तो भयो भने हाम्रा विभिन्न मिडियाका साथीहरू हुनुहुन्छ उहाँले पनि खबर गर्नुहुनेछ। हजुर हजुर, अन्तिममा छौँ, जाँदा जाँदै एउटा गीत सुनाउनुहोस् अनि बिदा हुन्छौँ। हुन्छ, मैले मेरै गीत गाउन चाहन्छु, ओइ साईँलाई ओइ साईँले बोलको गीत, हाम्रो गणेश अधिकारी दाईले र मैले आवाज फोरेका छौँ यो गीतमा पनि, शब्द पनि हाम्रो दीपक कणेल दाईले गर्नुभएको छ, यो गीत थोरै गाउन चाहन्छु।
गर्दा पनि लाखको मेकअप चिया पिउने भनेनौ एक पा घरको अगाना ओइ सैलो लड्के जो बन तिम्रै हो चाहिँ दमगना लाखको मेकअप चिया पिउने भनेनौ एक पा घरको अगाना ओइ सैलो लड्के जो बन तिम्रै हो चाहिँ दमगना ओ सैला लड़की जो बन तिम्रै हो चाहिँ दमगना।